50 रुपैयाँको भनौँ न के भन्दो रहेछ है 50 रुपैयाँ खोल्यो खोलेछ 50 रुपैयाँ हालिदिनु न 50 रुपैयाँ So hello everybody, welcome back to my channel. So धेरै पछि भेट्यौँ है आज चाहिँ हाम्रो बाइकको चेन स्पकेट पछाडिको टायरको लिक्विड सब बाइकै अन कन्डिसनमा चाहिँ पुरै ध्वस्त भएको छ बाइक. सो अहिले म यथासँग छु, यथाले ड्राइभ हानिरहेछ. सो त्यही हो बाइकको लागि चेन स्पकेट किन्न गइरहेछ लिक्विड है. बाइक कन्डिसनमा चाहिँ ल्याउनु पऱ्यो नि. सो आजको भ्लग चाहिँ त्यही हो होइन. एमटीको कस्टहरू कस्तो हुन्छ होइन, के कस्तो हुन्छ. सो इन्जोय है, सबै हेर्नु रमाइलो हुन्छ. सो आज हल्का कारको भ्लग पनि हेरिदिनु. सो भिडियो हेर्छु. यतैतिर छ नि बाइकको यता छ नि भ्लग बनाउँदा बस्यो जग्गातिर गएर नि मोटी भन्ने ठाउँमा जाउँ न त. तेल हालौँ होइन. कति हाल्ने हो 50 रुपैयाँको भनौँ न के भन्दो रहेछ है 50 रुपैयाँ खोल्यो खोलेछ 50 रुपैयाँ हालिदिनु न 500को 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 तेल 500को हो. यस्तो चाहिँ सिरियानी रिसाइदिनु भयो हो. रिसाउनु भयो. उयो हो जाउँ न त. सो ठ्याक्क आइपुग्यौँ होइन. यही हो. सो भित्र जाउँ होइन. के कस्तो हुन्छ कस्ट होइन छ कि छैन अनि उयो मिट है. सो यहाँ हाम्रो भक्तपुरमा नि यस्तो दामी छ भने चाहिँ मैले सोचेको थिएँ है. हेलमेटदेखि लिएर होइन सबै ग्याजेटहरू बाइकको. सो यो चाहिँ हाम्रो ठ्याक्क के अरे च्यामासिङको बिचमा छ भनौँ न होइन. सो लेट्स गो इन द कार. बाइकको सबै बनाउनु छ. कताबाट यताबाट सिधै माउन्ट ट्याङ्कबाट ल ओके. सो त्यसले गर्दा लेट्स मुभ अन. हामीले चेन स्पकेट अनि यो लिक्विड सिक्विड सबै किन्यौँ बाइकको लागि. अब बाइकबाट जाउँला. बाइक एक्लै छ हामीले मिस गरिरहेको छ होइन. सो अब गएर सबै बनाउँछौँ. यतिकै त बेलुका भइसक्यो. लेट्स सी कति बजीसम्म काम सकिन्छ. सो इन्जोय गरिराख्नु होइन भ्लगमा. ल अब सिधै हाइवेमा
त अहिले चाहिँ ठ्याक्क जग्गा आयौँ हाम्रो जग्गाको लाइसेन्स लिने ठाउँ है कतिले थाहा छैन भने चाहिँ यही अगाडि बिल्डिङ हो यो के ब्याङ्क हो कुमारी ब्याङ्क है यही हो लाइसेन्स लिने ठाउँ चाहिँ जग्गा दिएको त्यस जाम चाहिँ छैन त्यस बेलुका भइसक्यो अब एकछिन हुन्छ जाम त बब्बालमा यस्तो धुलो उठ्छ सो सल्लाहरी आइपुग्यौँ है मेरो बाइक त्यहाँ अगाडि छ सो अब कार पार्क गर्ने बाइकमा जाने होइन बाइक चाहिँ बनाउने हो बनाएपछि पार्टी गरेंगे पार्टी सो अब चाहिँ हामी बाइकमा जानलाई है बाइकको कन्डिसन चाहिँ एकदम नराम्रो छ कि बेलुका पनि भइसक्यो सो लेट्स गो है केटाहरू सबै बिजी दसैँ लागेको थियो आज त सो यथार्थ कारबाट सामसम्म राखिरहेको छ कारमा जस्ट वर्कसपसम्म चाहिँ पुगौँ होइन स्लो चलाउनु परिरहेको छ है बाइक पेट्रोल छ त्यो ख्यार ख्यार गरिरहेछ क्या त्यो चेन स्पकेट पुरै गइसक्यो क्या यो त्यति नै हो एक गियरमा चलाउनु पर्यो होला दुई गियरमा ठिक हाइट यस्तो छ यार बाइकको हालत वर्कसप आउनु लाग्यो भाटभटिनी जहिले हो नि प्याक त्यस्तै छ जिन्दगी भाटभटिनीको हाम्रो राति रातिको सो वर्कसपनिर चाहिँ आइपुग्न लाग्यो मैले चाहिँ हामी ओहो तपाईँहरूले साउन्ड सुनेको छ कि छैन थाहा छैन तर लास्ट ख्यार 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 हानिरहेको छ क्या चेनले चाहिँ यस्तै ठ्याक्क वर्कसप चाहिँ आइपुग्यौँ है खोलिन्छ त अहिले सन्चै हुन्छ सो अब मेन्टेन सेन्टेन हानु जम्ला लिएर आइने चेन्ज पकेट भित्रीको होइन एमटीकै लिएर आएको भित्रीको नमिल्ने रहेछ सो फाइनली होइन बाइक चाहिँ रेडी भइसक्यो यु क्यान सी है वास चाहिँ अहिले नहाने राति भइसक्यो सो तेल हाल्नु पर्ला जस्तो छ बन्द गरिदिए है ठिक छ होइन अरू सबै तेल हाल्नु होइन तेल नै सक्दैछ बस
ल भाइ फ्रेस बाइक चला जस्तो फिल भएर है ब्रान्ड न्यू सो फाइनली है त्यो स्ट्रगलको पछि बाइक रेडी भयो अझै त्यहाँबाट चेन स्पकेट र डिग्री लिएर आएको फेरि यसको बियरिङ पनि गाह्रो छ बियरिङ र त्यो रबर के हो त्यो पनि किनेर ल्यायो सो अघि बेलुका निस्केको राति निस्क्यो ल जान्छ है जान्छ नि जान्छु अब भिडियो एडिट गर्नुपर्छ होइन अनि हाल्नुपर्छ त्यो यसै त मेरो भिडियो ढिलो ढिलो आउँछ टाइमै हुँदैन क्या भ्लगिङको लागि कुकुर नभुक्न यो एमडी बाइक देख्न साथ कुकुरहरू चाहिँ लास्ट हुने क्या किन हो थाहा छैन होइन केटाहरूको एमडी बाइक छ भने चाहिँ यस्तो कमेन्ट हान्नु है यो किन भुक्छ हेडलाइट देखेर कुकुरहरू तर्सिन्छ क्या यो एमडीको बाइक हाल्नु होइन ठ्याक्क घर आइपुगेँ होइन सबै बाइक साइक सबै अहिले नर्मल भयो कन्डिसनमा छ अब रमिलो हुन्छ होइन बाइक चलाउनु सो आजलाई यति नै सी यू गाइज इन द नेक्स्ट भिडियो टिल देन टेक केयर बाई बाई